आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु आजको श्रृंखलामा हामी आगामी निर्वाचनका बारेमा संवाद गर्दै छौं खासगरी निर्वाचन यतिबेला प्रविधिमय बनिरहेको छ विज्ञान र प्रविधिको उच्च प्रयोग गर्ने प्रयास विभिन्न राजनीतिक पार्टीहरुले गरिरहेका छन् खासगरी नेपाली राजनीतिमा युवाहरुको प्रवेशसँगै विज्ञान र प्रविधिले आफ्नो उपयोगलाई निकै नै बढावा दिएको छ यो बेलामा विज्ञान प्रविधिको प्रयोगले नेपाली राजनीतिमा पार्ने प्रभाव र आगामी निर्वाचनमा यसको उपयोगका सन्दर्भमा आज हामी छलफल गर्दै छौं हामीसँग यति बेला संवादका लागि अतिथिमा हुनुहुन्छ रविन्द्र ओझा नेकपा एमालेको विज्ञान प्रविधि विभागको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँले लामो समयदेखि विज्ञान प्रविधिको क्षेत्रमा काम गर्दै आउनु भएको छ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हाम्रो छलफल यो प्रविधिको निर्वाचनमा उपयोगका सन्दर्भमा सुरु गरौँ जस्तो लाग्यो जस्तो आगामी निर्वाचनमा विज्ञान र प्रविधिको निकै नै उपयोग हुने देखिँदैछ अहिले प्रयोग भइआएको छ यसको प्रयोगले नेपाली राजनीतिको शुद्धिकरणमा खास गरी र यसको अझ उचाइमा वैचारिक हिसाबले मान्छे जानका लागि अथवा नेताहरूलाई सच्चाइका निम्ति या आफ्नो विचार सम्प्रेषण गर्ने हिसाबले के पक्षमा यसको उपयोग कसरी हुँदैछ र यसले के प्रभाव पार्छ हाम्रो निर्वाचनलाई सर्वप्रथम त यो तपाईँको महत्त्वपूर्ण टेलिभिजनको एकदमै जनचेतनामूलक कार्यक्रममा तपाईँले निम्ता गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँले एकदमै जल्दो बल्दो विषयलाई उठान गर्नुभयो यो विज्ञान तथा प्रविधि हामीले टेक्नोलोजी एज अ समष्टिमा भन्दा टेक्नोलोजीलाई प्रयोग गरेर राजनीतिले धेरै ठुलो उचाइ प्राप्त गरेको छ किनभने हिजो अस्ति दूरदराजमा बसेका जनताहरूले दूरदराजमा बसेका कार्यकर्ताहरूले एउटा नेता एउटा केन्द्रीय स्तरको नेता अथवा आफ्नो पार्टीको अध्यक्ष अथवा कोही पनि मान्छे अलि ठुलो मान्छेको अभिव्यक्ति सुन्नलाई गाउँमा आमसभा हुनुपर्थ्यो साना साना कोण सभा हुनुपर्थ्यो अनि ठुला नेताहरू हेलिकप्टरमा जानुपर्थ्यो अनि मात्रै सुन्न पाउँथे तर आज यस्तो भयो हाम्रो जुनसुकै पार्टीका लिडरहरू जुनसुकै पार्टीका प्रखर वक्ताहरू अथवा चेतनामूलक अभिव्यक्तिहरू जो नेताहरूले दिनुहुन्छ जो चाहिँ एउटा लिडरबाट आउँछ त्यो अभिव्यक्ति एउटा मध्यमवर्गीय मानिसदेखि तल्लो वर्गको एउटा कार्यकर्तासम्म पनि जस्ताको त्यस्तै तुरुन्तै टेक्नोलोजीको माध्यमबाट जान्छ त्यसले जनतामा सचेतना पुर्याउन अलिकति मान्छेहरू सचेत हुन एक खालको पोजिटिभ स्कुलिङको लागि चाहिँ त्यो अत्यन्तै प्रभावकारी छ र त्यसले बिचमा फिल्टर र ब्रेक हुँदैन जस्तो एक खालको एक बेलाको राजनीति कस्तो थियो भने एउटा मान्छे एउटा बिचको नेताले सुनेर जाने थोरै कुरा र उसले आफ्नो तरिकाले आफ्नो परिभाषा अनुसार जनतालाई प्रेषित गर्ने सम्प्रेषित गर्ने चलन थियो तर आजकल चाहिँ जस्ताको त्यस्तै त्यो अभिव्यक्ति त्यो पनि लाइभ एट अ टाइम सुन्न पाउँदा साँच्चै जनता सचेत हुने अहिले यो मौका छ यो प्रविधिले नै दिएको हो भनेको हामीले विचारलाई सम्प्रेषण गर्न यसलाई माध्यम बनाइराखेका छौँ यसको कारणले हामी जनतामा चाहिँ चाँडोभन्दा चाँडो विचारहरू सम्प्रेषण गरिरहेका छौँ भनेको हिजोका दिनमा जे जटिलता थियो सूचना प्राप्त गर्नका लागि त्यो अहिले समाधान भएको छ तर यो विज्ञान प्रविधिको प्रयोगसँगै यसका चुनौतीहरू पनि थपिएका छन् यहाँले के महसुस गर्नुहुन्छ हाम्रा चुनौतीहरू चाहिँ खास खास चुनौतीहरू के हुन् यस्तो विज्ञान प्रविधिमा चुनौती छन् नै किनभने यही विचार सम्प्रेषणकै सन्दर्भमा विचार सम्प्रेषणको सन्दर्भमा चाहिँ म चुनौती देख्दिनँ जसले ढाँट्थ्यो छल्थ्यो र गलत विचारहरू सम्प्रेषण गर्थ्यो उसका लागि चुनौती हो जो जस्ताको त्यस्तै भन्थ्यो जो साँचो कुरा जनतामा आज अभिव्यक्त गर्थ्यो त्यसका लागि चुनौती होइन यो ठुलो अवसर हो तर सम्पादन गरेर पनि त दृश्यहरू देखाउन त मिल्छ नि त खबरहरू बाँड्न त मिल्छ होइन त्यो गर्नु भनेको चाहिँ तपाईँको समयलाई अलिकति उभार्नु मात्रै हो जस्ताको त्यस्तै देखाउँदा जस्तो देखिन्छ सम्पादन गरे पछाडि देखिँदा चाहिँ अलिकति कसैलाई 10 मिनटको भिडियो हेरिरहनु पर्थेन 2 मिनटमा त्यो कन्क्लुजन आउँथ्यो त्यो चाहिँ बेग्लै पार्ट भयो तर एक खालको पार्ट कस्तो भयो भने जो मान्छेले जो नेताहरूले एक खालको मेसेज आफूले प्राप्त गर्ने तर त्यसलाई आफ्नो अनुकूलको मेसेज बनाएर जनतामा प्रवाह गर्थे त्यो प्रवाह गर्ने माध्यमबाट चाहिँ अहिले बिछट्टै त्यो खालको चाहिँ मानसिकताबाट चाहिँ जनता पनि सचेत छन् र त्यो खालको मानसिकताबाट नेताहरू पनि बाहिर निक्लिन जरुरी छ र जसले ढाँट्थ्यो त्यसका लागि यो चुनौती थियो अहिले पनि चुनौती छ किनभने ढाँट्नेलाई त के हुन्छ भने यहाँ एउटाले एउटा कुरा गर्छ उहाँ गएर जनता सोझा सिधा जनतामा आज अर्कै कुरा गरिदिनलाई
सजिलो थियो तर अहिले जस्ताको त्यस्तै अभिव्यक्ति पुग्ने हुनाले ती ढाँटहरूका लागि चाहिँ यो ठुलो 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 एक खालको औषधि नै बनेको छ अब ढाँट्न पाइँदैन भनेको विषयहरू खुलासा हुन चाहिँ यो सजिलो माध्यम भयो होइन हिजोका दिनमा हार्ड कपी सर्कुलर बनाएर महिनौँ पछाडि पुग्थ्यो होला व्यक्तिले व्यक्तिमा लैजाँदाखेरि आफ्नो इच्छाअनुसार आफ्नो फाइदाअनुसार पनि व्यक्त गर्थ्यो होला यहाँले भने जस्तै तर आजको समयमा विज्ञान प्रविधिको प्रयोगले हाम्रो सूचना जनस्तरमा सजिलै र छिटै पुग्न सम्भव भएको छ यो कुरा साँचो हो तर यो सँगै नेपाली समाजले जस्तो प्रकारको विश्व बमन गरिरहेको छ यति बेला राजनीतिमाथि खास गरी जनस्तरबाट जस्तो प्रकारको टिप्पणी भइरहेको छ जस्तो प्रकारको आलोचना भइरहेको छ नेतृत्वप्रति जस्तो प्रकारको एउटा मकरी एउटा जोकरी भइरहेको छ जस्तो खालको गिज्याउने काम भइरहेको छ त्यसका लागि पनि त यो त उपयोग हुन्छ यो प्लेटफर्म विज्ञान प्रविधिको प्रयोग त हुन्छ कुकुर बनाएर घोडा बनाएर हात्ती बनाएर विभिन्न रूपहरू विरूप बनाएर मान्छेलाई उडाउने काम पनि त भइरहेको छ नि नेगेटिभ कमेन्टहरूद्वारा मान्छेलाई पत्ता साफ गर्ने कुरा पनि भइरहेको छ कसैले एउटा झुटो आरोप लगाइदियो भने लाखौँ कमेन्टहरू तुरुन्तै आउन सक्छन् ती सबैलाई जवाब दिएर भोलि साध्यै हुँदैन यो खालको एउटा चुनौती पनि छ नि सँगसँगै हामीले यो विषयलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छौँ नेपाली राजनीतिले यसलाई तपाईँले भने जस्तै सकारात्मक ढङ्गले मात्रै उपयोग गर्न चाहिँ त्यो चुनौतीहरूको सामना हामी कसरी गर्न सक्छौँ होइन हरेक चिजको दुईवटा पाटा हुन्छन् एउटा सकारात्मक एउटा नकारात्मक नकारात्मक पाटालाई नियन्त्रण गर्न भनेरै ऐन बन्छ कानुन बन्छ विभिन्न किसिमका राज्यका निकायहरू खडा हुन्छन् त्यो किनभने नकारात्मक कसैले काम गर्छ राज्यको प्रचलित कानुनभन्दा विपरीत काम गर्छ भने त्यसलाई नियन्त्रण गर्ने हामीसँग निकायहरू छन् एउटा अब तुरुन्तै अफवाह फैलिने यस्तो कुराहरू चाहिँ के हुन्छ भने हरेक नेतृत्वको आलोचना हुन्छ न्युटनको थर्ड ल अफ मोसनमा के भनेको छ भने हरेक क्रियाको जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनले चाहिँ प्रतिपादन गरेको नियममै छ चाल सम्बन्धी तेस्रो नियममा छ भने जस्तै कोही पनि मान्छे शत प्रतिशत सही पनि हुँदैन शत प्रतिशत गलत पनि हुँदैन केही मात्रामा उसको गलत क्रियाकलाप पनि हुन्छन् कोही पनि चाहे त्यो नेता होस् चाहे त्यो कार्यकर्ता होस् चाहे त्यो चाहिँ एउटा व्यवसायी होस् चाहे एउटा डक्टर होस् चाहे एउटा टिचर होस् केही न केही उसका अवगुणहरू हुन्छन् त्यो अवगुणलाई सच्याउन पनि ती जनताका प्रतिक्रिया जनताका आलोचनाबाट त्यो मान्छे सच्चिन पनि सक्छ हामीले जहिले पनि हामी जतिका युवाले कहिले पनि नेगेटिभ पर्सेप्सनबाट हेर्नु हुँदैन हरेक कुरालाई पोजिटिभ पर्सेप्सनबाट हेर्दा के हुन्छ भने त्यो पनि सकारात्मक हो किन हो भने एउटा मान्छे एउटा सचेत मान्छेले मात्रै त्यसलाई नेगेटिभ देख्न सक्छ उसँग अध्ययन छ उसले त्यो कुरालाई चिरफार गर्न सक्यो भने त्यो यो नकारात्मक हो कि सकारात्मक हो भनेर भन्न सक्छ होला त्यसमा एक दुई प्रतिशत मान्छेहरू हावाका तालमा लेख्छन् एउटा मान्छेलाई विरोध गर्न एउटा मान्छेलाई खुइल्याउन लाग्छन् तर त्यो कुरा धेरै टिकाउ हुँदैन किनभने मैले कतिपय कमेन्टहरू हेर्ने गरेको छु फेसबुकमा आज लेख्छन् भोलि डिलिट गर्छन् किनभने 24 घन्टा 72 घन्टा पनि टिक्न नसक्ने स्टाटस लेख्ने मान्छे त बौद्धिक मान्छे होइन नि त होइन 24-72 घन्टासम्म टिक्न नसक्ने कमेन्ट गर्ने मान्छे पनि बौद्धिक होइन नि राम्रो भए त लामो समय राम्रो भए लामो समय हामीले लेखेका स्टाटसहरू त हामी दिगो हामी चाहिँ जहिले हेरे पनि देखिन्छन् किन देखिन्छन् भने ती लेख्दै हामी सोचेर लेख्ने गर्छौँ केही पनि कुरा बाहिर मिडियामा होस् सामाजिक सञ्जालमा होस् अभिव्यक्त गर्नुभन्दा अगाडि निकै लामो दिगो सोचेर गर्नुपर्छ किनभने बाहिर गइसकेपछि भित्र आउँदैन त्यो कुराहरू यहाँको अभिव्यक्तिको आशय चाहिँ आलोचनाहरू स्वाभाविक छन् मान्छेका कमजोरीलाई सच्याउनका लागि त्यसलाई पनि प्रयोग गर्न सकिन्छ अथवा त्यो अन्यथा होइन भन्ने हो एकदमै किनभने जस्तो विज्ञान प्रविधिको विभागमै रहेर तपाईँ काम गरिराख्नु भएको छ नेकपा एमालेको विज्ञान प्रविधि विभागको केन्द्रीय समितिमा गएर तपाईँले यति बेला काम गरिराख्नु भएको छ रविन्द्र ओझाको यो विभागमा उपस्थिति के का लागि खास तपाईँ यो निर्वाचन सन्दर्भमा जोडिनु भएको हो कि नेपालको पोलिटिक्सलाई प्रविधिबाट नै अगाडि बढाउन सकिन्छ भन्ने तपाईँको आफ्नो भिजनले जोडिनु भएको हो कि या कस्तो हो तपाईँको सहभागिता या यहाँको यो राजनीतिक यात्रा प्रविधि मार्फत कसरी अगाडि बढेको यो कुरा पनि हाम्रा दर्शकलाई बाँडौँ न म लामो समयदेखि नेकपा एमालेमा कार्यकर्ता भएर काम गरि नै राखेको छु वैचारिक र साङ्गठनिक हिसाबले अब साङ्गठनिक हिसाबमा चाहिँ के भने पार्टीले मलाई आवश्यक ठान्यो र केन्द्रीय विज्ञान तथा प्रविधि विभागमा सदस्य बनायो त्यसमा चाहिँ मेरो प्रवेश यो निर्वाचनलाई निर्वाचन प्रयोजनका लागि होइन
टेम्पोररी होइन, यो भर्खरै बनेको हो यो कमिटी हैन, यो महाधिवेशन पछाडी बनेको कमिटी हो। भनेको कति समय भयो? यो एक वर्ष हुन हुन लाग्यो। एक वर्षदेखि चाहिँ यो अभ्यासमा छ हैन, यो विज्ञान तथा प्रविधि विभाग त धेरै पहिलेदेखि नै थियो, तर यो अहिलेको समय अहिलेको चाहिँ यो एक वर्ष हुन हुन लाग्यो हैन, यो पछिल्लो महाधिवेशन पछाडी भएको हो, चितवनको महाधिवेशन पछाडी केन्द्रीय समितिले चाहिँ यो विभाग बनाएको हो। यसको मुख्य गन्तव्य भनेको त निर्वाचनै हो अहिलेका लागि, हैन अहिलेका लागि निर्वाचन त हरेक पार्टी क्याडरलाई पार्टी सदस्यको मुख्य गन्तव्य भनेकै निर्वाचन हो हैन, त्यो त फरक छ, फरक हो। तर के हो भने यो विज्ञान तथा प्रविधि विभागले चाहिँ के गर्छ भने पार्टीले टेक्नोलोजीलाई प्रयोग गरेर अथवा टेक्नोलोजी सम्बन्धी अध्ययन भएका मान्छेहरू, नेपालका मानिसहरू, चाहे त्यो नेपालमा बस्छन् चाहे त्यो विदेशमा बस्छन्, उहाँहरूलाई को अध्ययनतालाई, उहाँहरूको तपाईँको जाने ज्ञानलाई उपयोग गरेर देश निर्माणमा सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा जुन चाहिँ हाम्रो अध्यक्ष सरदै अध्यक्ष केपी शर्मा ओलीले जुन एउटा नारा स्लोगन उहाँले कोट गर्नुभएको छ र हामी त्यसैको मुनि त्यही ब्यानर मुनि बसेर हामी सम्पूर्ण कार्यकर्ताले आफ्ना काम गरिरहेका छौँ, त्यही अन्तर्गत चाहिँ प्रविधिलाई प्रयोग गरेर हामीले त्यो नारालाई कसरी मूर्त बनाउने र त्यस त्योमा देश निर्माणमा प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा हाम्रो विभागले काम गर्छ। हामीले विभिन्न सल्लाहहरू पनि सुझावहरू पनि घोषणापत्रका लागि दिएका छौँ, चाँडै नै घोषणापत्र आउँदैछ, त्यो हाम्रा मागहरू पनि समेटिएर आउँछ, हाम्रो मागभन्दा पनि हाम्रो सल्लाहहरू समेटिएर आउँछ। प्रविधिको चाहिँ के सल्लाह दिनुभएको छ त्यसमा? होइन, हामीले चाहिँ के गरेका छौँ भने हाम्रो नेपाल भूमिमा जन्मिएर चाहे त्यो अमेरिका, अस्ट्रेलिया, युरोप जहाँ बसेको एउटा एक्सपर्ट खालको प्रविधि सम्बन्धीको मेन पावर छ, त्यसलाई नेपालमा कसरी उपयोग गर्ने र नेपालमा जन्मिएका, नेपालमा यहीँ चाहिँ तपाईँको विकसित भएको प्रविधिलाई प्रयोग गरेर देश विकास कसरी गर्ने, गाउँ गाउँमा चाहिँ टेक्नोलोजी प्रयोग गरेर चाहिँ विकास कसरी गर्ने भन्ने विषयमा हाम्रो घोषणापत्रमा उल्लेख गर्नुपर्छ, त्यो उल्लेख गरिनुपर्छ भन्ने किसिमको हामीले सल्लाह सुझाव दिएका छौँ। भनेको पार्टीले नै त्यो विज्ञान प्रविधिलाई एउटा ओनरसिप लिनु पर्यो, भनेको यो विषय पनि चुरो विषय भन्नु पर्यो एकदमै सुझाव राख्नु भयो। जस्तो एकदमै बुलेटमा भन्दाखेरि चाहिँ विज्ञान प्रविधि विभागले जसरी एक वर्षदेखि अभ्यास गरेको छ र अहिले निर्वाचन केन्द्रित आफ्ना तयारीहरू गरिरहेको छ, यसले नेकपा एमालेलाई के फाइदा भएछ एकदम बुदागत र छोटो रूपमा भन्दाखेरि चाहिँ? होइन, नेकपा एमालेलाई भन्दा पनि नेकपा एमाले यो देशको एउटा आजसम्मको पहिलो पार्टी हो र भोलि पनि पहिलो बन्ने पार्टी हो। यो पार्टीले प्रविधिलाई प्रयोग गरेर देश विकासमा, देश विकासमा भन्नाले के हुन्छ भने यहाँ टेक्नोलोजीको नाममा कति पैसा, कति अरब पैसा चाहिँ विदेश गइरहेको छ, त्यो पैसालाई नेपालमै रोक्ने र कति पैसा चाहिँ विदेशबाट अर्निङ गरेर, जस्तो यहाँबाट हाम्रो चाहिँ हाम्रोमै पढेर, हाम्रै कलेजहरूमा पढेर विदेश गएर काम गरेका जति पनि मेन पावरहरू छन्, त्यो मेन पावरलाई चाहिँ ती कुनै कामहरू खोजेर नेपालमा पनि पठाएर नेपालको यहाँ चाहिँ भइरहेको बेरोजगारी समस्यालाई समाधान गर्ने विषय मात्रै नभएर यी बनेका छन्, विभिन्न रोबोटहरू बनेका छन्, यहाँ हेलिकप्टरहरू बनेका छन्, नेपालमा धेरै कुरा बनेका छन्, त्यसलाई कसरी चाहिँ संस्थागत गर्ने, त्यसलाई कसरी चाहिँ तपाईँको पार्टीभित्र ल्याएर, पार्टीको गोलबद्ध पार्टीभित्र ल्याएर देश निर्माणमा प्रयोग गर्ने भन्ने किसिमका कामहरूका लागि चाहिँ हाम्रो यो विभाग अगाडि बढिरहेछ। चुनावकै सन्दर्भमा हेर्दाखेरि चाहिँ विज्ञान प्रविधि विभागले गरेको कामले एमालेको चाहिँ भोट बढाउने अथवा यसको चाहिँ विचार सम्प्रेषण गर्ने लगायतका विषयमा मैले यहाँबाट बुदागत रूपमा सुन्न चाहिरहेको छु कि नेकपा एमालेलाई के फाइदा भएछ, हाम्रा दर्शकलाई बुझ्न पनि सजिलो होस् ताकि अरूलाई पनि त्यो एउटा रेफरेन्स होस्, यो विषयलाई हामीले यसरी प्रयोग गर्न सक्दा रहेछौँ, यसरी पनि फाइदा हुँदो रहेछ भनेर, किनभने झुटो राजनीति त गर्नु छैन युवाहरूलाई, तपाईँ जस्तो एउटा सकारात्मक सोच भएको युवालाई त आफै उद्यमी हुनुहुन्छ, आफ्नो खुट्टामा स्वाभिमानले जिउनु भएको छ होइन, आफ्नो जीवन सञ्चालन गर्नलाई सबै आवश्यकताहरू त पसिना बगाएर पूर्ति गर्नुभएको छ होइन, कसैसँग हात थाप्नु परेको छैन नि त, तपाईँलाई कसैलाई ढाँट्नु छल्नु छैन, कसैमा भर पर्नु छैन, यो हिसाबले के फाइदा हुन्छ यो उपयोग गर्नुहोस्, यसरी अरूलाई पनि त तपाईँले त सन्देश दिन सक्नुभयो नि त। हामीले एउटा सरसर्ती म तपाईँलाई भन्छु, जस्तो नेकपा एमालेको एउटा वेबसाइट छ, एप्लिकेसन पनि छ, सिपिएन युएमएल भन्ने एउटा एप्लिकेसन पनि छ, डिजिटल एमाले भन्ने डिजिटल प्लेटफर्म छ होइन। आज तपाईँ अहिले हामी बोल्दै गर्दा हेर्नुहोस्, नेकपा एमाले प्रविधिलाई प्रयोग गरेर त्यो तपाईँको जाने वेबसाइटलाई, एप्लिकेसनलाई प्रयोग गरेर अहिले लेटेस्ट एक घन्टा अगाडिको हाम्रो समाचार, हाम्रो पार्टीले गरिरहेको एक्टिभिटीहरू तपाईँले देख्नुहुन्छ, अहिले भर्खरै देख्नुहुन्छ, देशैभरका एक्टिभिटीहरू, सबैतिरका गतिविधिहरू, विभिन्न समाजवादी पार्टीका मान्छेहरू,
विभिन्न नेता कार्यकर्ताहरू आजै एमाले प्रवेश गर्नुभएको नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू नेताहरू चाहिँ एमाले प्रवेश गर्नुभएको आजै दिनभरिको एक्टिभिटीहरू देख्नुहुन्छ भनेको रियल टाइम अपडेट हुन्छ सँगसँगै हेर्नुहोस् मैले आलोचना गर्न खोजेको होइन यो एउटा सल्लाह सुझाव पनि हो सँगसँगै नेपाली काङ्ग्रेसको पनि वेबसाइट छ हेर्नुहोस् दुई वर्षदेखि त्यो अपडेट भएको जस्तो मलाई लाग्दैन मैले देखेको छुइनँ सँगसँगै हाम्रो अलिकति आफूलाई उहाँहरू क्रान्तिकारी भन्ने ठान्नुहुन्छ आफूलाई चेतना स्तरमा एकदमै माथि भन्ने चाहिँ बाहिर व्याख्या गरेको म सुन्छु कतिपय नेताहरूले नेकपा माओवादी केन्द्रको वेबसाइट हेर्नुहोस् सात महिनादेखि अपडेट छैन आजैको हेर्नुहोस् तपाईँले यही अन्तर्वार्ताको ब्याकसाइडमा क्लिप पनि राखिदिन सक्नुहुन्छ त्यो तपाईँले चाहिँ मजाले राख्न सक्नुहुन्छ हामी चाहिँ के छौँ भने हाम्रो घोषणापत्र आउँदैछ म एउटा पार्टीको सामान्य कार्यकर्ता हुँ सामान्य कार्यकर्ता भएको हैसियतले म घोषणापत्रमा भोलि आउने कुरा आज म भन्न मैले मिल्दैन र म सक्दिनँ पनि किनभने त्यो घोषणापत्रले हामीले बुलेटमा त्यसैमा आउँछ हामीले प्रविधिलाई अघि तपाईँले सोधेको प्रश्नको उत्तर त्यहाँ हुन्छ किनभने म एक दिन अगाडि बढेर मैले त्यो कुरा भन्न उपयुक्त हुँदैन हाम्रो घोषणापत्रले प्रविधिलाई प्रयोग गरेर हाम्रो देशलाई समुन्नत बनाउन हाम्रो देशलाई अगाडि बढाउन बेरोजगारी समस्यालाई रोक्न विदेशमा भएको हाम्रो एक्सपोर्ट म्यान पावरलाई युटिलाइज गरेर समृद्ध नेपाल सुखी नेपालीको नारालाई तपाईँको मूर्त रूप दिन हामीले के गर्न सक्छौँ भन्ने कुरा हाम्रो पार्टीको घोषणापत्र चाँडै आउँदैछ र त्यसमा समेटिएर आउँछ सम्भवतः त्यो दिनसम्म हामीले कुर्नु पर्ला भनेको यो पहिलो पटक विज्ञान प्रविधिको नेपाली समाजको समृद्धिका लागि राष्ट्रको समृद्धिका लागि चाहिँ पहिलो पटक नेकपा एमाले विज्ञान प्रविधिलाई यो स्तरमा यो उचाइबाट प्रयोग गर्दैछ जसका लागि तपाईँहरूले ब्याकग्राउन्डमा काम गरिराख्नु भएको छ होइन अहिले भइरहेको तयारी त्यही हो नि अब यो जस्तो आलोचनाको विषय आफ्नो ठाउँमा छ अलिकति सकारात्मक कुरा गर्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको नारा साकार बनाउन विज्ञान प्रविधिको प्रयोग चाहिँ हामीले सफ्टवेयरमा हार्डवेयरमा कसरी गर्न सक्छौँ यो चाहिँ कस्तो छ भने नि जस्तो हरेक विकासमा अहिले तपाईँ हामी बोल्दैछौँ तपाईँ हाम्रो वरिपरि तिन चारवटा डिभाइसहरू छन् त्यो प्रविधिकै डिभाइसहरू टेक्नोलोजीकै कमालले तपाईँ हामी के गर्दैछौँ भने बोल्दैछौँ सारा दर्शकहरूले सारा श्रोताहरूले हेर्दै सुन्दै हुनुहुन्छ भनेको के हो भने हाम्रो देश विकास गर्न विज्ञान तथा प्रविधिको प्रयोग भनेकै के हो त एउटै समष्टिगत रूपमा म के भन्छु भने हाम्रो विदेशीको म्यान पावर एक्सपोर्ट म्यान पावरलाई नेपालमा रोकेर युटिलाइज गरेर नेपालमा हामीले जति पनि प्रविधिलाई इम्पोर्ट गरेर हामीले अरबौँ डलर बाहिर पठाउँदैछौँ त्यो रोक्नु पनि देशको समृद्धि हो मेरो पर्सनल व्यक्तिगत तपाईँलाई म भन्न चाहन्छु एकछिन एउटा सामान्य मान्छे भएर भन्न चाहँदा चाहिँ के हुन्छ भने हामीले अरबौँ पैसा बाहिर पठाइरहेका छौँ प्रविधिको नाममा र हाम्रै त्यही मेन पावर हाम्रै यही नेपाली कलेजमा पढेको मेन पावरले गएर बाहिर चाहिँ खरबौँ पैसा कमाइरहेछ अर्काको देशमा अर्काको कम्पनीको कामदार भएर त्यसलाई रोकेर हाम्रो मेन मोटो हाम्रो यो विज्ञान तथा प्रविधि विभागको मेन मोटो चाहिँ अहिले हामीले चाहिँ तयारी गरिरहेको छ के भने विदेशमा भएको त्यो मेन पावर कतिपय वैज्ञानिकहरू हुनुहुन्छ हाम्रै नेपालबाट गएका ठुल्ठुला वैज्ञानिकहरू हुनुहुन्छ होइन जो नासामा एक्सपर्ट हुनुहुन्छ अरू ठाउँमा चाहिँ एक्सपर्ट हुनुहुन्छ त्यो एक्सपर्टहरूको ज्ञान उहाँहरूको चाहिँ जुन चाहिँ शिक्षाको एउटा चाहिँ भनौँ न नलेज त्यो नलेजलाई चाहिँ हामीले सहकार्य गरेर उहाँहरूसँग सहकार्य गरेर हामी काम गर्न चाहन्छौँ र अहिले पनि निर्वाचनकै सङ्घारमा निर्वाचनमा हेर्नुहोस् पहिले हामी हार्ड कपी प्रिन्ट गरेर कतिपय पोस्टरहरू भित्तामा टाँस्थ्यौँ कत्रा ब्यानर तुलहरू टाँसिन्थे अहिले सबै कुरा सामाजिक सञ्जालको वालमा टाँसिएका छन् डिजिटल छ कति पैसा बच्यो होला तपाईँ भन्नु त कति सजिलो भयो कति पैसा बच्यो कति छिटो भयो काठमाडौँमा एउटा प्रेसमा चाहिँ एउटा पोस्टर एउटा उम्मेदवारको पोस्टर छापेर लगेर दूर दराजमा अझै म त खोटाङको मान्छे हाम्रो खोटाङमा 79 वडा छन् गाडी छोडेर एउटा वडामा हिँडेर जानु पर्यो भने कति टाढा छ डोकोमा बोकेर आजभन्दा अगाडिको कुरा गरौँ न 48 साल 51 साल 56 सालका कुरा गरौँ अहिले त त्यहाँ पनि मोटर बाइक पुग्छ गाडी पुग्छ र केही सजिलो छ केही सजिलो भन्दा पनि हाम्रो उपल्लो छेउमा पुर्याउनु पर्यो भने झन्डै 2 दिन लाग्छ त दुई दिनको कुरा चाहिँ हामीले अहिले त तपाईँ हामी चाहिँ स्टुडियोमा चाहिँ काठमाडौँमा बसिरहेका छौँ यो काठमाडौँमा एउटा क्लिक गर्दा एउटा पोस्ट गर्दा चाहिँ त्यो दूरदराजको मान्छेले पनि हेर्न पाउने त्यो मात्रै नभएर देश विदेशका मान्छेले हेर्न पाउने खर्च कति कम छ भने एउटा पोस्टर छाप्न
सम्झिनुहोस् तपाईँ अहिले कति खर्च लाग्थ्यो होला, त्यसलाई लिएर जाने ट्रान्सपोर्टेसन लाग्थ्यो होला। यो विज्ञान प्रविधिको हाम्रो जुन सामर्थ्य तपाईँले भनिराख्नु भएको छ नि, यसैभित्र तपाईँले खोटाङको पनि उच्चारण गरिहाल्नुभयो, यहाँको गृह जिल्ला पनि हो, खोटाङलाई चाहिँ विज्ञान प्रविधिमा स्मरण गर्दाखेरि कस्तो छ, त्यहाँको अवस्था के छ अहिले? विज्ञान प्रविधिमा खोटाङ अब देशकै एउटा आइकनिक जिल्ला बन्न लागेको हो या त्यो बाँकी छ? होइन, तपाईँको के हुन्छ भने समय अनुसार सबै कुराहरू अपडेट हुन्छन्, होइन? तपाईँको अब काठमाडौँको तुलना गर्दा, विराटनगरको तुलना गर्दा, बुटवल नारायणघाटको तुलना गर्दा हामी कमजोर नै छौँ, किनभने हाम्रो भूगोलले, भूभागले पनि हामी हाम्रो चाहिँ खोटाङ चाहिँ अलिकति प्रविधिका लागि अलिक कमजोर नै ठाउँ हो भनेको उपयोग मात्र भइरहेको। तर पनि के छ भने उपयोगिता, त्यहाँबाट जन्मेर आएका मान्छेहरूले यहाँ चाहिँ तपाईँको विज्ञान तथा प्रविधि क्षेत्रमा एउटा पुर्याएको दखल, पुर्याएको योगदान, त्यो योगदानलाई खोटाङले अब उपयोग गर्ने कुरामा चाहिँ हामी अगाडि नै छौँ, अगाडि छौँ। अहिले पनि हेर्नुहोस् न, अहिले पनि चुनावी प्रचार प्रसारमा मैले चाहिँ त्यही प्रविधि प्रयोग गरेर एक खालको प्रचार प्रसार गरिरहेको छु। हाम्रो माननीय विशाल भट्टराई, उहाँ चाहिँ प्रतिनिधि सभामा नेकपा एमालेबाट खोटाङमा उठ्नुभएको छ, उम्मेदवार हुनुहुन्छ। त्यस्तै प्रदेश खमा पिके राई हुनुहुन्छ, प्रदेश खमा राम प्रसाद दङ्गाल हुनुहुन्छ, त्यस्तै समानुपातिकमा चर्च बहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँहरूको चुनाव प्रचार प्रसार, उहाँहरू घर दैलोमा हुनुहुन्छ, नेताहरू घर दैलोमा हुनुहुन्छ, प्रत्येक ठाउँमा जाँदै हुनुहुन्छ। योभन्दा अगाडि पनि जानुभएको, फेरि चुनाव आएर आज जानुभएको होइन, उहाँ प्रत्येक दिन जनताकै काखमा हुनुहुन्छ, जनताको मलामीमा हुनुहुन्छ, जनताको जन्तीमा हुनुहुन्छ। उहाँहरू सबै एक खालको चाहिँ जनप्रिय नेताहरू हो। उहाँहरूको डिजिटल माध्यमबाट चुनाव प्रचार प्रसार हामीले काठमाडौँ बसेर गरिरहेका छौँ, खोटाङ बसेर पनि साथीहरूले गरिरहनु भएको छ। हामी जहाँबाट सक्छौँ हामी गाडीमा हिँड्दा हिँड्दै पनि गर्छौँ, कसैसँग बोल्दा बोल्दै पनि त्यो प्रचार गरिरहेका छौँ, होइन? त्यसलाई चाहिँ त्यो प्रविधिको प्रयोग गरेर हामीले त्यो गर्न सजिलो भयो, होइन भने म काठमाडौँ बसेर अहिले यहाँ काठमाडौँमा बोलेर त प्रचार हुन्थ्यो त, हुँदैन थियो नि। अनि हामीले चाहिँ के गर्दैछौँ भने सन्देशहरू, कतिपय नकारात्मक टिप्पणीहरू पनि आउँछन्, स्वभावतः ती टिप्पणीहरू आउँछन्, त्यसलाई हामी ठुलो आलोचना गर्दैनौँ। किन आलोचना गर्दैनौँ भने जसको विवेक जति छ त्यो विवेक त्यति नै बाहिर त्यसले निकाल्ने हो, होइन? उसको अध्ययन जति छ त्यति नै बाहिर उसले प्रस्फुटित गर्ने हो, विभिन्न खालका आलोचनात्मक, तपाईँको कहिल्यै तपाईँले कल्पनै गर्न नसक्ने, तपाईँले चाहिँ यसो हेर्दाखेरि ओहो यो यत्तिको मान्छेले यो लेख्छ होला र हेर्दा त बाहिर राम्रैसँग हिँड्थ्यो, सुकिलो मुकिलो भएर अलिकति अध्ययनशील भएर हिँड्थ्यो भन्ने जस्ता मान्छेले पनि यस्तो नकारात्मक टिप्पणीहरू कसैले गरेको सुन्छु म, तर त्यसलाई ती उहाँहरूलाई पनि मेरो चाहिँ म जहिले पनि कहिलेकाहीँ साथीहरू आउनुभयो इनबक्समा भने म भन्छु तपाईँलाई सम्मान छ, किनभने तपाईँले जानेकै त्यति हो। जे जान्दछ मान्छेले त्योभन्दा बाहिर निकाल्नै सक्दैन, जति अध्ययन छ त्योभन्दा बाहिर निकाल्न सक्दैन। भनेको धेरै आलोचना गर्ने मान्छे आफै आलोचित हुन्छ स्वाभाविक रूपमा, हजुर, होइन त? हजुर। अब यसलाई यो सरकारी संरचना हाम्रो जे छ अहिलेको, राज्य सत्ताले प्रयोग गर्नुपर्ने विज्ञान प्रविधिको जुन पहुँच हो त्यो कमजोरै भएको तपाईँ हामीलाई पनि महसुस हुन्छ। जस्तो कि उदाहरणका लागि भनौँ, मन्त्रालयमा कुनै एउटा कम्प्युटर बिग्रियो भने त्यो बाहिरको मान्छे हायर गर्नुपर्छ, त्यो भित्रको कर्मचारीले धानिरहेको हुँदैन, छँदै छैन भन्ने त हाम्रो कुरा होइन, एकदमै लिमिटेड छ। सरकारी संरचनाभित्र थुप्रै समस्याहरू छन् यो विज्ञान प्रविधिमा, किनभने त्यहाँ दक्ष जनशक्ति छैन, सबै हामीले हायर गरेर चलाएको छौँ सरकारी संरचनाले। जस्तो मन्त्रालयको एउटा कम्प्युटर बिग्रिँदा त्यहाँ केही सफ्टवेयरमा समस्या आउँदाखेरि बाहिर प्राइभेट सेक्टरको मान्छे बरु ल्याउँछन्, बाहिरको मान्छे त खुला रूपमा बाहिर गयो, भित्र काम गर्यो, होइन, सिकाएको छ नि केही न केही, तपाईँहरूलाई पनि कतिपय ठाउँमा बोलाउँछन्, लैजान्छन्, उपयोग गर्छन्, होइन? तपाईँ एउटा किसानको पृष्ठभूमिबाट जन्मेको हुर्केको मान्छे काठमाडौँमा आएर विज्ञान प्रविधिमा काम गर्नुभएको छ, त्यसलाई राष्ट्र निर्माणको एउटा त्यो उपाय बनाउँदै हुनुहुन्छ, यसरी हेर्दाखेरि चाहिँ नेपाल सरकारले आफ्नो त्यो विज्ञान प्रविधिको ल्याकतलाई एकदमै उचाइबाट उपयोग गर्नका लागि चाहिँ के कुरामा सचेत हुन अथवा तयारी गर्न जरुरी छ यहाँले हेर्दाखेरि चाहिँ? मैले अघि नै पनि प्रारम्भमा के भन्यो भने पर्सेप्सन केबाट हेर्ने हामीले भन्ने हुन्छ। हिजो अस्ति म खोटाङमा नागरिकता बनाउन जाँदा बुवाको नागरिकताको फोटोकपी गर्ने फोटोकपी मेसिन थिएन, हामी पुलिस केपमा सार्थ्यौँ, सारेर सिडिओ साहब कहाँ लान्थ्यौँ, त्यो सारेकै कुरा मान्ने हुन्थ्यो, उहाँले ओरिजिनल हेर्नुहुन्थ्यो अनि त्यो ए ठिक रहेछ भनेर त्यसको आधारमा नागरिकता दिने चलन थियो। बिस्तारै हामी फोटोकपीमा आयौँ, बिस्तारै हामी कम्प्युटरमा आयौँ। अब हामीले के जरुरी छ भने कम्पेरिटिभली अरू देशको, अरू एकदम सम्भ्रान्त देशको उदाहरण दिएर उनीहरूसँग कम्पेयर गरेर हामी हाम्रो विकासलाई, हाम्रो सरकारी संयन्त्रलाई एकछिन नसोचौँ।
हामीले के सोचौं भने आज जति भइरहेको छ त्यो भइ नै रहेको छ हिजो त्यो थिएन आज त्यो भयो नि कमसेकम कम्प्युटरबाट होला एउटा बिग्रियो होला त्यहाँको मेन पावर किनभने हरेक विभागीय अफिसहरू क्षेत्रीय अफिसहरू मन्त्रालयहरूमा चाहिँ नि आइटीको दरबन्दी नै हुन्छ आइटी इन्जिनियर त्यहाँ हुन्छ आइटी इन्जिनियरसँगै कम्प्युटर अपरेटरहरू पनि हुन्छ त्यो दरबन्दी हुन्छ दरबन्दी हुन्छ उहाँहरू त्यहाँ काम गरिरहनु भएको छ होला के हुन्छ त भन्दा उहाँहरूसँग राज्य संयन्त्रले टुल्सहरू उपयोग त त्यहाँ पुर्याइ दिएको छैन होला अन्य कुराहरू छैन होला अथवा चाहिँ एउटा मन्त्रालयमा 60 कम्प्युटर हुन्छन् एउटा कम्प्युटर अपरेटरले अथवा एउटा चाहिँ तपाईँको इन्जिनियरले बनाउन सक्नुहुन्न होला त्यो कुराहरू अब अलिकति दरबन्दी कस्तो छ भने हामी प्रक्रियागत दरबन्दीहरू थप्छौँ जस्तो घरदार साहब हुनुहुन्छ एउटा अफिसमा सुब्बा साहब हुनुहुन्छ त्यसपछि गएर त्यो पनि 6-7 अहिले चाहिँ अधिकृतहरूको पनि एउटा बेग्लै खालको दरबन्दी छ तह छ यो तहलाई ब्रेक गरेर टेक्नोलोजीसँग रिलेटेड टेक्नोलोजीको नलेज भएको अब माग्दा अब भ्याकेन्सी गर्दा लोकसेवा आयोगले त्योसँग पनि रिलेटेड कमसेकम आफ्नो कम्प्युटर बिग्रियो भने आफै बनाउन सक्ने खालको ल्याकत भएको हामीले चाहिँ कर्मचारी माग्यौँ भने के हुन्छ त भन्दा त्यो कम्प्युटर बिग्रिँदैन प्रविधिमा उचाइ हासिल गरेको मान्छे हुनुपर्छ अब छ सचेत हुनुपर्छ अबको मान्छे छ सर कस्तो छ हजुरको भने जस्तो अहिले 10 पास आउट 12 क्लास पास आउट गरेको मान्छेलाई 90% नलेज छ त्यो कुराको सोसियल साइडबाट सिकेको हुन्छ उसको स्कुलिङ पनि त्यस्तो छ तर स्कुलिङ फेरि भन्दै गर्दा दूर दराजको त मेरो खोटाङको अथवा ऊ उता चाहिँ कर्णालीको जुम्लाको हुम्लाको मान्छेलेसँग त्यो नलेज छ भन्न खोजेको होइन एक्सेस छैन तर के चाहिँ छ भने उसले पनि चाह्यो भने उसले इच्छा शक्ति राख्यो भने ऊ 2-3 महिनामा त्यो गर्न सक्ने हुन्छ तर त्यसका लागि के हुनुपर्छ भने यो गभर्मेन्टकै पोलिसीमा चेन्ज हुनुपर्छ तपाईँ कहीँ पनि लोकसेवा आयोगमा खरदारमा भिन्न जाँदै हुनुहुन्छ भने तपाईँले एसई पास गरेर अथवा +2 पास गरेर मात्रै भएन तपाईँसँग बेसिक हार्डवेयर र बेसिक तपाईँको सफ्टवेयरको नलेज पनि हुनुपर्छ जुन चाहिँ यो हुनुपर्छ भनेर लोकसेवाले नै एउटा रिक्वायर्ड गरिदियो भने के हुन्छ त भन्दा त्यो मान्छे जानेको जान्छ जानेको जब मान्छे पोस्टमा पुग्छ त्यसपछि के हुन्छ जस्तो प्राइभेट अफिस कर्ण साकेले सोच भन्ने किताब लेख्नु भएको छ तपाईँले पढ्न पक्कै भ्याउनु भएको होला त्यसमा के लेख्नु भएको छ भने नेपाल एयरलाइन्सको त्यति बेला आरएनएसी भन्ने चलन थियो नेपाल एयरलाइन्सको चाहिँ तपाईँको जाने दरबन्दी चाहिँ स्विपरको दरबन्दी 12 छ त्यहाँको टोयलेटमा एकछिन पनि बस्न सकिँदैन मेरो होटेलमा चाहिँ जम्मा 2 मान्छे स्विपर छन् मेरो होटेलको टोयलेटमा गएर जस्तोसुकै भनौँ न अब खानै त बाथरुममा टोयलेटमा खाइँदैन त्योभन्दा बाहेकको जति बेरसुकै आराम गर्दाखेरि पनि त्यसले चाहिँ डिस्टर्बेन्स गर्दैन गनाउँदैन फोहोर छैन भन्ने खालको उहाँले आफ्नो किताबमा लेख्नु भएको छ मैले पढ्दा त्यो चाहिँ सकारात्मक सोच चाहियो पहिले चाहिँ हामी के सोच्नु पर्यो भने हामी के का लागि यहाँ काम गर्न हामीलाई लोकसेवाले पास गरेको अथवा कसैले हायर गरेको के का लागि त्यो सोचियो भने चाहिँ के हुन्छ भने जस्तो मेरो म अफिस चलाउँछु एउटा साँच्चै भने गभर्मेन्ट अफिसमा 50 गर्ने काम मेरामा 10 गर्नुहुन्छ किन मेरो टास्क पनि फाइनल छ रिजल्ट पनि फाइनल छ जब टास्क र रिजल्ट र अनि प्रोसेसको कुराहरू पनि मसँग फिक्स छ टिओआर जब हामी फिक्स गरेर जान्छौँ यति एचिभ गर्नै पर्ने यति चाहिँ रिजल्ट ल्याउनै पर्ने भन्ने खालको जब चाहिँ तपाईँको हामीले टार्गेट बनाएर काम गर्छौँ संसारको हरेक ठाउँमा रिजल्ट आउँछ भने जति नै नआउला तर धेरै मात्रामा राम्रो आउँछ भनेको सकारात्मक सोच भयो भने परिणाम आउँछ भन्ने कुरामा दुईमत छैन तर सकारात्मक सोच भएका मान्छेहरू जब नेतृत्वमा पुग्छन् तिनै मान्छेले काम गर्न नसकेको थुप्रै उदाहरणहरू छन् अब ती मान्छेले काम गर्न किन सकेनन् भनेर पनि प्रश्न गरिरहनु परेन यो सबैलाई थाहा छ उनीहरूको विवेक कहाँनिर पुगेन उनीहरूले चाहिँ एकतामा ल्याउने शान्तिमा ल्याउने अथवा त्यहाँको संस्कृतिलाई अगाडि बढाउने त्यस्तो प्रकारको उनीहरूको त्यो ल्याका देखिएन त्यस्तो सोच देखिएन त्यहाँ पुगेपछि खास गरी नेतृत्वमा पुगेका मान्छेहरू प्रविधिमा अपडेट नहुनु नेताहरूलाई चाहिँ मोबाइल चलाउनै नआउनु त्यहाँ भएका एप्लिकेसनहरू प्रयोगै गर्न नजान्नु कम्प्युटर चलाउनै नजान्नु विज्ञान प्रविधिको धेरै कुरा थाहै नहुनु केही गर्नु पऱ्यो भने छोरालाई सोध्नु नातिलाई सोध्नु छिमेकीलाई बोलाउनु यो प्रकारको बाध्यता चाहिँ किन भइराखेको छ हाम्रा नेताहरू किन अपडेट हुन सकेनन् उनीहरूलाई त्यो समय नहुने पनि होइन उनीहरूको कामै त्यसैमा छ उनीहरूको सङ्गत नहुने पनि होइन राजनीति गर्ने मान्छेले सबभन्दा धेरै मान्छेलाई चिनेको हुन्छ सङ्गत गरेको हुन्छ सबै कुरा भएर पनि त्यो ल्याक चाहिँ बनाएको छैन त्यो स्किल चाहिँ छैन के भएको होला यो कहाँ अड्केको हो गाँठो परेको कहाँ हो तपाईँले त नजिकबाट हेर्नु भएको छ नि त्यो प्रविधि त घचाइराख्नु भएको छ नि
तपाईले अघि विशाल भट्टराईको कुरा ल्याउनु भयो हैन विशाल भट्टराईको भन्दा त अकुश तपाईले बढी प्रयोग गर्न सक्नुहुन्छ उहाँले नजान्ने पनि होइन चाहिने त जान्नुहुन्छ तर आम नेताहरुमा हेर्दाखेरि त्यो ल्याक चाहिँ किन पुगेन कहाँनेर ग्याप छ यहाँ हैन एउटा तपाईले एकदमै राम्रो प्रश्न गर्नुभयो यसको उत्तर पनि म एउटा पार्टीको तपाईले अघि नै प्रस्तुत गर्दा एउटा पार्टीको क्याडर भन्ने हिसाबमा एउटा पार्टीको चाहिँ एउटा विभागमा बसेको सदस्य भन्ने हिसाबमा चाहिँ मलाई प्रस्तुत गर्नुभयो र म हुँ पनि त्यही त्यो हिसाबमा हेर्दा नेकपा एमाले धेरै अगाडि छ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अहिले 70 को हारहारीको मान्छे उहाँ प्रविधिको प्रयोगमा कति अगाडि हुनुहुन्छ भन्ने कुराहरू तपाईँ उहाँको पेज हेर्नुहोस् उहाँका अपडेटेड कुराहरू हेर्नुहोस् उहाँको अध्ययन हेर्नुहोस् विश्वमा भएका लेटेस्ट कुराहरू लेटेस्ट न्युजहरूको बारेमा उहाँको चाहिँ रुचि हेर्नुहोस् त्यो कुराहरू सबै उहाँले त हार्ड कपीमा पढ्नुभएको होइन नि सबै नेताहरूको म ठेका लिन्न अरू पार्टीको किनभने अरू पार्टीको कुराहरू चाहिँ मलाई भन्न त्यति उपयुक्त पनि लाग्दैन उहाँहरूको जिम्मा हो तर तपाईँले अहिले नामै लिनुभयो विशाल भट्टराई उहाँ दिनभरिमा तपाईँको चाहिँ 15 घन्टा एक्टिभिटीमा हुनुहुन्छ 15 घन्टामा जति बेला पनि उहाँ टेक्नोलोजीसँग नजिक भएर काम गरिरहनु भएको हुन्छ टेक्नोलोजी भनेको के त आजको दुनियाँमा उहाँले बसेर कम्प्युटर बनाउने त होइन नि उहाँ एउटा नेतृत्व हो उहाँले के गर्ने भने जे टेक्नोलोजीले बाहिर ल्याइरहेको छ त्योसँग अपडेट हुनु पनि एउटा टेक्नोलोजी फ्यामिली हो आफूलाई चाहिने कुराहरू लिइरहनु भएको छ दिइ पनि रहनु भएको छ सबै कुरा सबै जान्दैन बिल गेट्सलाई पनि सबै कुरा थाहा छैन टेक्नोलोजीको थाहा छ भनेर कसैले सबै कुरा थाहा छ भन्यो भने त्यो भन्ने मान्छे मूर्ख हो अथवा बिल गेट्सलाई बिल गेट्सको बारेमा उसले अध्ययनै गरेको छैन दुईवटा कुरा अर्को कुरा के हो भने मैले देखेको नेकपा एमालेभित्र जति पनि नेताहरू हुनुहुन्छ हेर्नु त तपाईँ हामी कल्पना गरौँ त 70 वर्ष पुगेको मान्छे टेक्नोलोजीसँग त्यति फेमिलियर छ भने त्योभन्दा मुनिका मान्छे त अभियसली फेमिलियर हुनुहुन्छ नि त्यसको प्रभाव पनि पर्ने प्रभाव पर्ने नै भयो नि होइन र उहाँको अलिकति म भिजनको पनि कुरा गर्छु जस्तो मेन कुरा मान्छेभित्र के चाहिँदो रहेछ भने एउटा अध्ययन चाहिँदो रहेछ जस्तो अध्ययन भयो अध्ययन नै कुरा बाहिर आउने हो त्यही हो भिजन भनेको अध्ययनलाई बाहिर प्रस्फुटन गर्नु भिजन हो किनभने केही देखेकै छैन जानेकै छैन भने उसले भिजन प्रस्तुत गर्न सक्दैन केपी ओलीभित्र यति अथाह भिजन छ यति अथाह अध्ययन छ त्यसको माध्यमबाट उहाँले जति पनि कुराहरू बाहिर अभिव्यक्त गर्नुभएको छ बाहिर ल्याउनु भएको छ हिजो अस्ति म तपाईँलाई यो प्रसङ्गमा जोड्ने गर्छु चुच्चे रेलका कुरा गर्दा पानी जहाजका कुरा गर्दा हाँस्ने अनि पानीको दह जमे ठाउँमा कागजको रेल बनाएर कुदाउनेहरूले आज घोषणा पत्रमा मैले पढेँ चुच्चे रेलका पनि कुरा छन् मोनो रेल मेट्रो रेलका पनि कुरा छन् एजेन्डा सबैले आखिरी त्यो के रहेछ त भन्दा जुन कुरा सच्चाइ जुन कुरा तपाईँको साँच्चै चाहिने कुरा कसैले उठाउँछ भने एकैछिन नबुझी खिसिटिउरी गर्नेहरूले फेरि त्यसैलाई आफूले अगाल्दै हिँड्नु पर्दा उसलाई पनि कहाँ कति मजा लागेको होला हामीलाई त मजा छ हामीलाई त मजा किन छ भने हाम्रो अध्यक्षले धेरै अगाडि उठाउनु भएका कुराहरू अहिले लेटेस्ट भन्ने नयाँ भन्ने आफूलाई क्रान्तिकारी भन्ने आफूलाई चाहिँ देशलाई चाहिँ तपाईँको एमाले डुबायो हामी चाहिँ एकदम समृद्ध बनाउँछौँ भन्नेहरूले हाम्रै पार्टीका अध्यक्षले चाहिँ तपाईँको 5 वर्ष अगाडि भनेका कुराहरू लेखेका कुराहरू लिपिबद्ध गरेका कुराहरू अहिले नयाँ ताजा भनेर जनताका माझ घोषणा पत्रमा ल्याउनु भएको छ त्यो कुरा देख्दा चाहिँ मलाई चाहिँ गर्वका साथ एकदम एकदमै खुसी लाग्छ होइन पार्टीको तर्फबाट तपाईँले आफ्नो अभिव्यक्ति राख्दाखेरि हाम्रो पार्टीको सबैभन्दा राम्रो छ वैचारिक पक्ष पनि यसको घोषणा पत्र पनि त्यही ढङ्गले आउँदैछ विज्ञान प्रविधिमा नि हामी अगाडि छौँ हाम्रो अध्यक्ष भिजन भएको हुनुहुन्छ भन्ने कुरा स्वाभाविक छ त्यो तपाईँले क्लेम गर्न पाउनुभयो पार्टीको हिसाबले थुप्रै कुराहरू साँचो पनि होलान् कतिपय कुराहरू दाबी पनि होलान् अरूले चाहिँ मिसइन्टरप्रिटेसन गरेको पनि होला गलत व्याख्या गरेको पनि होला त्यो आफ्नो ठाउँमा छ अब यहाँ मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ नेकपा एमालेको एउटा नेता कार्यकर्ता हुनुको नाताले कतिपय यहाँ सकारात्मक कुरा पनि होलान् कतिपय नकारात्मक पनि होलान् कतिपय त एमाले भएर दुःख लागेका कुरा पनि होलान् होइन तपाईँ अलिकति हृदय खोलेर बोल्नुहुन्छ त्यो भएर म यो कुरा सोधिरहेको छु एमाले हुनुले तपाईँले काहीँ जीवनमा दुखाइ भएको छ काहीँ भएको छैन अहिलेसम्म काहीँ पनि परेको काहीँ पनि भएको छैन मैले यो पद पाइन यो मलाई बुझेनन् चिनेनन् भन्ने त्यस्तो केही छैन मान्छेले अलिकति म एउटा थोरै व्याख्या गर्छु राजनीति पेसा होइन मेरो पेसा बेग्लै छ म एउटा आइटी व्यवसायी हुँ राजनीति मैले समाज सेवाका लागि गरेको हो
जो मान्छे निस्वार्थ राजनीतिमा लाग्छ कुनै पनि ठाउँमा जो मान्छे निस्वार्थ लाग्छ त्यसको एक्सपेक्टेसन हुँदैन त्यो चाहिँ के हुन्छ भने तपाईँ काम गर्दै जाँदा जिम्मेवारीले आफै खोज्दै आउँछ तपाईँलाई जो मान्छे आफू योग्य हुनु पर्यो तपाईँले कर्म गर्नु पर्यो अनि कर्म गरेपछि चाहिँ के हुन्छ भने जब तपाईँ कर्म सकारात्मक कर्म गर्नुहुन्छ अनि तपाईँका चारवटा भित्ताले मात्रै देखो कसैले पनि देखेन भने तपाईँले प्रचार गर्न जरुरी छैन एउटा जजमेन्ट गर्ने निकाय छ त्यो अदृश्य शक्ति त्यो चाहिँ संसार हेरिरहेको छ त्यसले त्यही शक्तिभित्रै केन्द्रित छ नि पार्टी पनि होइन कस्मिक इनर्जी त्यो मात्रै नभएर पार्टीमा काम गर्दा चाहिँ के हुन्छ भने तपाईँले पार्टीमा इमान्दारीपूर्वक काम गर्नुभयो निस्वार्थ काम गर्नुभयो पार्टीले चाहिँ आफूले उठाएका एजेन्डाहरूमा सपोर्टिङ काम गर्नुभयो होइन सपोर्टिङ काम गर्नु पर्यो नि त लिडरले उठाउँछ एउटा कुरा तपाईँ नकारात्मक कुरा गर्दै हिँड्नुहुन्छ होइन भनेको व्यक्तिगत हिसाबले तपाईँ चाहिँ अहिलेसम्म काहीँ घाइते हुनु भएको छैन किन घाइते भएन भने मसँग ठुलो एक्सपेक्टेसन नै केही छैन ठिक छ यो कुरा क्लियर भयो मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ पार्टी चाहिँ कहाँ कहाँ घाइते भएको छ अब त्यहाँ उपचार गर्नुपर्ने होला नि होइन नेकपा एमाले कहाँ कहाँ घाइते भयो नेकपा एमालेलाई चाहिँ के भयो नेकपा एमाले समष्टिमा काहीँ पनि घाइते भएको छैन अहिलेसम्म किनभने पार्टी विभाजन हुँदा अलिकति घाइते भयो होला त्यो भनेको चाहिँ के हो भने नि कहिलेकाहीँ के हुन्छ भने सर क्यान्सर लाग्यो मुटुमा मुटुको एउटा पार्ट काटेर फाल्दा त्यसलाई घाइते भएको भनिँदैन त्यो रोगबाट निको भएको भनिन्छ उपचार भन्नु उपचार भएको भनेको यो पार्टी फुटेको होइन पार्टीले उपचार गरेको पार्टीले उपचार पाएछ पार्टीले उपचार किन पाएछ भने क्यान्सर लाग्यो नि त माधव नेपालले के गर्नु भने यति राम्रो पार्टी यत्रो वर्ष उहाँले सबभन्दा बढी नेतृत्व गरेर बसेको पार्टी त्यही पार्टीलाई छिछि दुरदुर गर्दै त्यही पार्टीको अपव्याख्या गर्दै आफैले गरेका कर्महरूप्रति आफैले चाहिँ नकारात्मक टिप्पणी गर्दै उहाँ जसरी छोडेर जानुभयो पार्टी सानो चोइटो गएको म त भन्छु क्यान्सर गएको आज पनि अहिले पनि म आफै व्यक्तिगत रूपमा भन्छु उहाँलाई भेटेँ भने पनि म अगाडि पनि यो भन्न सक्छु यो क्यान्सर गएको यसमा त घाइते भएको भनेर हामीले भन्यो भने मैले अघि नै सुरुदेखि नै भन्दैछु हामी सकारात्मक आलोचना गरौँ तर जस्तो भनौँ न मैले प्रयोग गरेको घाइते भन्ने शब्द यो मैले समस्याका रूपमा प्रयोग गर्न खोजेको थिएँ यो नै मलाई भारी लाग्दै थियो तपाईँले अझ गरौँको शब्द प्रयोग गर्नुभयो कि जस्तो राष्ट्रको नेतृत्व गरेका मान्छेहरू प्रधानमन्त्री भइसकेको पार्टीको महासचिव भइसकेको होइन दशकौँ अझ डेढ दशक जति त उहाँले पार्टीको नेतृत्व गरेरै काम गर्नुभयो महासचिव भएर होइन यस्ता व्यक्तिहरू पार्टीबाट बाहिर जाँदा क्यान्सर गयो भनेर तपाईँ एउटा युवा नेताले भनिराख्नु भएको छ होइन त्यो ठिक बेठिक त्यो सबैको आफ्नो आफ्नो बुझाइ होला तपाईँलाई त त्यो लाग्यो नि त क्यान्सर गयो भन्ने लाग्यो कि भनेपछि यति गरौँको शब्द तपाईँले प्रयोग गरिराख्नु भएको छ अब राजनीतिमा कस्तो रोचक छ भने हिजोका दिनमा नेकपा बन्दाखेरि प्रचण्ड र केपी ओलीले हामी मिल्यौँ भनेर हात उठाउँदा दुनियाँ आश्चर्यचकित भएका थिए तपाईँ पनि सायद एकचोटि छक्क पर्नु भएको थियो होला कमिटीमा काहीँ छलफल भएको थिएन भोलि माधव नेपाल र केपी ओली पनि प्रचण्ड पनि सबै एकै ठाउँमा आउँदैनन् भन्ने त छैन नि राजनीतिमा स्थायी दुश्मन त कोही पनि हुँदैन यस्तो हुन्छ आउन सक्छन् नि त्यो बेला चाहिँ यी हामीले प्रयोग गरेका शब्दहरू भारी पर्छन् कि पर्दैनन् सत्य शब्दहरू कहिले पनि भारी हुँदैनन् पहिलो कुरा म भन्छु हिजो एक हुँदै गर्दाको कुरो के थियो भने कम्युनिस्टहरू नेपालमा सबै कम्युनिस्टहरू एक गराउँदाखेरि एक हुँदाखेरि यो देशलाई समृद्ध बनाउने खालको चाहिँ हाम्रो वेट पुग्छ होइन राजनीतिक वेट पुग्छ संसदको सङ्ख्याका हिसाबले पनि वेट पुग्छ सबै हिसाबले चाहिँ हामी समृद्ध बनाउँछौँ भन्ने हिसाबले हाम्रा श्रद्धेय अध्यक्ष पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी एक बनाउने गठबन्धन गरेर चाहिँ पहिले चुनावमा जाने पछि पार्टी एकताबद्ध गर्ने भनेर उहाँले सोच्नुभयो सोचेअनुसारको काम पनि भयो त्यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ काम गर्नका लागि तपाईँ एउटा काम गर्दै हुनुहुन्छ दसजना मान्छे चाहिन्छ दसजना मान्छे चाहिँदा चाहिँ आठजना मान्छे चाहिँ सज्जन छन् दुईवटा मूर्ख छन् भने ती मूर्ख थपेर दसजना पुर्याएर पनि काम हुन्छ भने लिनुपर्छ तिनलाई पनि लिनुपर्छ तिनलाई पनि सङ्ख्यामा गनिन्छन् मान्छेहरू लिनुभयो माओवादी पनि आयो तर उसको एक्सपेक्टेसन के रहेछ उसको उनीहरूको सोच के रहेछ भने केपी ओली बिरामी छन् केपी ओली मरिहाल्छन् केपी ओली मरेपछि हामीले चाहिँ राजनीतिक नेतृत्व पार्टी अध्यक्ष पनि हामीले लिन्छौँ त्यसपछि प्रधानमन्त्री पनि हामी हुन्छौँ भन्ने सोचले प्रचण्ड पार्टीमा आउनुभएको रहेछ अब अन्ततगत सारा जनताको आशीर्वाद सारा नेपालीको शुभेच्छा होइन एउटा राष्ट्रवादी नेता जसले नाकाबन्दीमा भारतले त्यत्रो नाकाबन्दी गर्दाखेरि यो नाकाबन्दी हो भनेर चाहिँ भारतलाई अम्लो ठड्याएर बोल्न सक्ने एउटा नेता जसमा चाहिँ सारा देशका मान्छेहरूको शुभेच्छा थियो
उहाँ नेता सबैको शुभेच्छाले उहाँहरूले अर्का हाम्रा पार्टीका तत्कालीन नेकपाका सेकेन्ड अध्यक्ष प्रचण्डले सोचे जस्तो त्यस्तो नकारात्मक नतिजा आएन स्वास्थ्यमा। उहाँ सकारात्मक हुनुभयो, झन् ऊर्जामय भएर बाहिर निक्लिनु हस्पिटलबाट। त्यसपछि उहाँहरूले न्यु खोज्न थाल्नुभयो। न्यु के खोज्न थाल्नुभयो भने अब केपी ओलीले अगाडि बढ्ने भयो, यसले चाहिँ नेपाल साँच्चै भने जस्तो सोचे जस्तो विकास गर्ने भयो, चारैतिर विकासै विकास आउने भयो, यसको त योजना यस्तो छ, पेट्रोलियम पाइपलाइन बन्ने भयो, तपाईँको चाहिँ रेल आउने भयो, बाटाहरू पिच हुने भए, हाइवेहरू चाहिँ 8 लेनका 6 लेनका हुने भए, यस्ता खालका जब योजनाहरू उनीहरूले देखेपछि ल हाम्रो त जिन्दगीभरि नेतृत्व गरेका प्रचण्ड आफ्नो पार्टीमा पहिल्यै उनलाई अर्को मान्छे चाहिँ अध्यक्ष हुनु पर्दैन उनीहरूको पार्टीमा, त्यस्तो गरिरहेका मान्छे ओहो ल अब हामी त सकिने भयौँ राजनीतिमा, केपीओले चाहिँ सक्ने भयो भनेर भोलिपल्टैदेखि नकारात्मक काम, नकारात्मक पार्टीभित्र किचलो विचलन, सरकारलाई पनि अलिकति गर्न खोजेका कामहरू पनि हुन नदिनु, अनि त्यस्ता मान्छे पार्टीबाट गए, पार्टीबाट बाहिर गए, अनि तिनको साथ दिने माधव नेपाल, हेर्नुहोस् त एकचोटि सम्झिनुहोस् त, माधव नेपालको यो पार्टीमा योगदान छैन, छ नि, तर कहिलेकाहीँ के हुन्छ भने सर आफ्नो कान हो यो कानले सधैँ सुन्छ भनेर यो कानमा ठुलो घाउ भयो क्यान्सर भयो भनेपछि यो कान त मेरो हो यसले सुन्छ है, फोहोर पनि सुनेको थियो, परार पनि सुनेको थियो, आमाले बाबु भनेको पनि यसैले सुन्थ्यो, फलानाले गाली गरेको पनि यसैले सुन्थ्यो भनेर यो कान यहाँ राखिराखेर हुन्छ, काटेर फाल्नै पर्छ नि। उहाँहरू जानुभयो भनेको तपाईँले यो क्यान्सरका रूपमा समस्याकै रूपमा लिनुभएको छ र न यो कुरा भनिराख्नु भएको छ, यो एउटा बहसको विषय बन्ला। मैले यहाँलाई लैजान खोजेको ठाउँ चाहिँ कहाँनिर हो भने जस्तो नेकपा एमाले करेक्सन गर्नुपर्ने विषयहरू छन् नभएका होइन नि, यो कुरामा पक्कै यहाँ सहमत हुनुहुन्छ, पार्टीले करेक्सन गर्नुपर्ने कुराहरू पनि छन्। अघि यहाँले सत्ता चाहिँ कसरी सकियो होइन, अथवा नेकपा एमाले सत्ताबाट कसरी बाहिर आउनु पर्यो भन्ने कुराका जो कारणहरू तपाईँले प्रस्तुत गर्नुभयो त्यो पनि यहाँहरू लागेको एउटा कारण हो, तर मुख्य कारण के हो भने सङ्ख्या हो। संसदमा बहुमत जसको छ उसको सरकार हुन्छ, केपी ओलीको बहुमत पुगेन, कुरा यति हो, सिधा कुरा त्यही छ नि त। अब गठबन्धन बनेर उहाँहरूले अदालतबाट परमादेश जारी गरेर सरकार बनाउनु भयो, किनभने सङ्ख्या पुग्यो, मुख्य त सङ्ख्याकै कुरा हो। त्यसमा एमालेकै मान्छेहरू पनि अदालतमा गइदिए साइन गर्नका निम्ति, एमालेकै सरकारलाई सडकमा ल्याउनका लागि तयार भए उनीहरू, मुख्य कुरा समस्या भनेको त सङ्ख्याको हो। अब यो सङ्ख्या मङ्सिर 4 गते प्राप्त गर्नु छ जो गुमेको छ नि त, यहाँको आङ्कलन के छ? यो चाहिँ तपाईँले हृदयको भाषा र त्यो सच्चाइ पनि व्यक्त गर्न मिल्छ भने अब नेकपा एमाले जित्ने कति सिट हो त्यो हामी रेकर्ड राख्छौँ, पछि तपाईँलाई हामी देखाउँछौँ परिणाम आएपछि, जुन झुटो नहोस् भन्ने हो तपाईँको अनुमान। हाम्रो पार्टी अध्यक्षले नै भनिरहनु भएको छ हामी उहाँको सङ्ख्या त ठुलो छ, बहुमत, राम्रो बहुमत हामी प्राप्त गर्छौँ, किनभने भनेको 138 आउँछ, हामी राम्रो बहुमत प्राप्त गर्छौँ हामी। तपाईँलाई त्यो लाग्छ किन? मलाई लाग्छ भने नि हामीले, मलाई नै के हुन्छ भने प्रत्येक हप्ता 8-10 जना भाइहरू युवा भाइ बहिनीहरूले के भन्नुहुन्छ भने दाइ यो म त एमालेको पार्टी सदस्यता लिनु पर्यो, कहाँ हो कसरी पाइन्छ लौ न मलाई सिकाइदिनुहोस् भन्दै आउनुहुन्छ। स्वतस्फूर्त एमाले बन्नेहरूको ठुलो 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 चाहिँ एउटा मात्रा छ, ठुलो सङ्ख्या छ, जसले के गर्न खोज्दै हुनुहुन्छ भने किन एमाले बन्ने त, उहाँहरू घर परिवार एमाले छैन, अर्को एमाले छैन, र पनि उहाँहरू एमाले बन्न, किनभने अलिकति पढेको अलिकति जानेको अलिकति बुझेको युवाहरूले एमाले बन्ने एउटा एउटा चाहिँ सङ्ख्या एउटा जमात ठुलो छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने अहिले अरू विपक्षी पार्टीहरू हेर्नुहोस्, विपक्षी पार्टीहरू सरकारमा छन्, सरकारमा बसेर ल उहाँहरू पनि त 1.5 वर्ष सरकारमा बसिसक्नुभयो, के गर्नुभयो त उहाँहरूले, किन एमालेलाई भोट नदिने त? 1.5 वर्ष सरकारमा बस्दै गर्दा माओवादीले के गर्यो भन्दा भन्छ माओवादीको अध्यक्षले के भन्नुहुन्छ भने भारतलाई कम्फर्टेबल हुने सरकार चाहियो भन्नुहुन्छ, अभिव्यक्ति आयो बाहिर आयो नि। हिजो एमसिसीको बारेमा त्यत्रो विरोध गर्नेहरू हाम्रै जिल्लामा यता कता मैले देखेको, हाम्रो अहिले चाहिँ नेकपा माओवादी केन्द्रबाट प्रतिनिधि सभामा उस्तै गरेका हाम्रो रामकुमार पासाङ, रामकुमार राई पासाङले के लेख्नुभयो भने एमसिसीको सपोर्ट गर्ने मान्छेहरूलाई, त्यसको पक्षमा लाग्ने मान्छेहरूलाई जिल्ला बहिष्कार गर्नुपर्छ, खेद्नुपर्छ भनेर लेखेको स्ट्याटस हामीसँग छ। अहिले एमसिसी कसले पास गर्यो सङ्ख्यात्मक रूपमा, कसले गरेर भोट दियो? एमाले जे बोल्यो त्यही गर्यो, होइन म पक्ष विपक्ष भन्दा पनि एमाले सुरुदेखि जे अडान लियो त्यही गर्यो, तर सुरुमा विरोध गर्नेहरूले
तर तपाईले प्रश्न पार्नु भएन नि यो कुरा हैन मैले तपाईको एउटा कि पक्ष र विपक्ष एउटा त हुन्छ हैन त्यो पार्टीको धारणा म व्यक्तिगत कुरा भएन नि पार्टीले जे सुरुमा धारणा लियो त्यही गर्यो नि लास्टसम्म कुनै केही पनि फरक भएन नि नेकपा एमालेले न अगाडि हुँदैन भन्यो न पछाडी हुन्छ भन्यो जे लियो एउटा अडानमा बस्यो तर त्यही कुरा के गरे भने क्रान्तिकारी भन्नेहरूले संसदमा बोले बुरुक बुरुक उफ्रिए तर अन्तिममा के भयो त एमसीसी पारित भयो एमसीसी पारित भयो कसले साइन गरेर तिमी बुरुक बुरुक तपाईँले यो पृष्ठभूमिमा जे कुरा राख्नु भने यसको अर्थ चाहिँ गठबन्धनमा यो विभिन्न कारणले गर्दा समस्या छ नेकपा एमालेको बहुमत आउँछ भन्नुभएको त हो नि मैले अब यसको पछाडि जस्तो बहुमत आयो भने तपाईँले भने जस्तो नेकपा एमालेको 138 सिट आएर बहुमतको सरकार बन्यो भने त ठिक छ सङ्ख्या पुग्यो नि पाँच वर्षलाई स्थिर सरकार भयो समृद्ध नेपाल सुखी नेपालीको नारा केपी ओलीको नेतृत्वमा पुरा हुने प्रक्रिया अगाडि बढ्यो तपाईँका अनुसारै होइन यदि त्यो बहुमत आएन भने के हुन्छ त्यस पछाडि हामीले थोरै केही सङ्ख्यामा हामीले चाहिँ के गरेछौँ कार्यगत एकता कतै कतै गरेको छ नि पार्टी राप्रपासँग छ राप्रपासँग जसपासँग छ हो त्यो सिटहरू जोडेर पनि हाम्रो पुग्छ नि हामी त जोडेर पुग्छ कस्तो छ भने सबै पार्टी एकातिर एमाले एक्लै एकातिर कति स्वाभिमानी छ एमाले एकचोटि सोध्नु त सबै पार्टी एकातिर हिजो स्थानीय चुनावमा सबै भएन नि दुईटा पार्टी त यता पनि भयो होइन त्यो त गठबन्धन होइन नि तालमेल त हो नि तालमेल हो नि तालमेल सर्टेन ठाउँमा जे भने चुनावमा जाने कुरा हो सँगै जाने कुरा सर्टेन ठाउँमा तालमेल र गठबन्धनको परिभाषा फरक छ जे भने पनि पार्टीमा भोट हाल्ने कुरा हो पार्टीमा भोट हाल्ने हो तर सर्टेन ठाउँमा उहाँहरू त सबै ठाउँमा गठबन्धन हो नि उहाँहरूको माधव नेपालको एउटै कुरा जसरी हुन्छ एमाले हराउने उहाँ जन्मिनु भएकै उहाँको पार्टी जन्मिएकै एमाले हराउनलाई होइन हो त्यो त हो त मैले पनि स्वीकार्छु नि हाम्रो पार्टी भन्नुहुन्छ उहाँले होइन त्यो पनि हो तर आफैले बनाएको घर भत्काएर आगो लाएर हिँड्ने छोरालाई चाहिँ के भन्छन् नि जस्तो कुनै पनि घर आफैले बनाएको घर मान्छेले आगो लाउँछ भने त्यसका पनि केही पीडाहरू हुन्छन् कि अब हामी समयको किनारामा छौँ यो छलफल गर्ने खासै विषय त उपयुक्त नहोला तर पनि कोही मान्छेले आफ्नो घर आफै आगो लाउँछ भने उसका पनि केही दुखाइहरू हुन्छन् कि त्यो मान्छे दिमाग खुस्किएर आगो लाउँछ कि साँच्चै दुःख पाएर आगो लाउँछ कि उसले अब म यहाँ बस्न सक्दिनँ म टिक्दिनँ भनेर आगो लाउँछ दुई मध्ये एक त हुनु पर्यो दुईवटा कुरा महाधिवेशनसम्म नपर्खिने अध्यक्ष तुरुन्तै चाहिने सबभन्दा पहिलो कारण भर्खरै चाहियो ठुलो महत्त्वाकांक्षा भर्खरै प्रधानमन्त्री चाहियो एमालेको पहिलेको चाहिँ सारा नेतृत्व गर्ने मान्छे भयो भनेर भर्खरै प्रधानमन्त्री चाहियो अर्को महत्त्वाकांक्षा त्यो कुरालाई पार्टी नेतृत्वले चाहिँ सम्हाल्न नसक्नुको पछाडि कारण होइन सम्हाल्न सक्नेलाई सम्हालिन्छ एउटा नेपाली उखान छैन कसैले नसक्ने भन्ने होइन नि केपी ओलीको नेतृत्व त पार्टीहरूमा त शक्तिशाली नेतृत्व होइन एकदमै शक्तिशाली हो एकदमै केपी ओलीसँग जति कन्भिन्स गर्न सक्ने पावर शक्ति सम्भवतः अर्को नेतामा छैन नेपाल तर उहाँको त्यो ग्रिपबाट बाहिर कसरी गए नेताहरू भन्ने कुरा यस्तो हो जसको स्वार्थ जसले स्वार्थ बोकेको छ जसले सुरुदेखि नै इगो लिन्छ व्यक्तिगत इगोबाट पार्टी सक्न पाइन्छ होइन जाने मान्छेले के बिगार गर्यो यो त प्रष्टै भइगयो तपाईँको धारणा पनि हामीले बाँडिसक्यौँ हाम्रो आफ्नो बुझाइ होला तपाईँको आफ्नो होला आम जनताको आफ्नो होला ल मानिलिनुहोस् एकछिनको लागि जाने मान्छेहरूको उद्देश्य नै यसलाई सिद्ध्याउनु थियो तर त्यसलाई नियन्त्रण गर्ने त पार्टीमा ल्याक चाहिन्छ नि त त्यो सामर्थ्य त पार्टीमा हुनु जरुरी छ नि त यो सङ्कट त भोलि पनि आउन सक्छ फेरि नियन्त्रण गर्नै पर्छ अवश्यम्भावी छ नि त यो त विज्ञानको नियम हो कतिपय नियन्त्रित कुरा हुन्छन् कतिपय अनियन्त्रित हुन्छ भनेको चाहिँ अलि अनियन्त्रित विषय नै अब अनियन्त्रित कस्तो हुन्छ भने कन्भिन्स गर्न सक्ने छोरालाई बाबुले के भन्छ भने कन्भिन्स गर्छ बाबु यो गर तँ गर तँ गर भन्छ होइन म चाहिँ कुनै हालतमा कन्भिन्स हुन्न भनेर बिग्रिसकेको छोरो अर्काको स्कुलिङमा परिसकेको छोरो भनेको यो थेग्नै नसक्ने थियो थेग्नै नसक्ने नियन्त्रण गर्न नसक्ने हामी समयको किनारामा छौँ अब यो विषयलाई फेरि पछि अर्को बसाइमा पनि हामी छलफल गरौँला मैले सोध्न छुटाएको यहाँले भन्न चाहेको त्यस्तो खास विषय छ भने छोटोमा मैले एउटा कुरा भन्न चाहन्छु सम्पूर्ण नेपाली जनहरूमा नेपाली प्रियजनहरूमा र स्पेसल्ली हामी खोटाङेहरूमा मैले म खोटाङको भएकोले खोटाङेहरूमा म के भन्न चाहन्छु भने गठबन्धन एउटा स्वार्थका लागि बनेको एउटा झुन्ड हो यसमा कुनै किसिमको भिजन छैन सबैका घोषणापत्रहरू पनि लगभग पढिसकियो भिजनहरू देखिसकियो हेर्दा के छ भने आज माधव नेपालको पार्टी ले स्वास्थ्य मन्त्रालय चलाइरहेको छ ऊ त्यहाँबाट निर्णय गर्दैन के निर्णय गर्छ भने उच्च रोगहरूको अपरेसन शल्यक्रिया फ्रीमा गर्ने भनेर अहिले घोषणापत्रमा राख्छ जुन मन्त्रीले डिसिजन गर्न सक्छ एउटा त्यो लेभलका अफवाहहरू बाहिर फैलाइएको छ हामीले के गरौँ भने सबै जनताको जनप्रिय पार्टी
नेकपा एमालेलाई सहयोग गरिदिनुस्, नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा भोड्दिनुस्, यो गठबन्धनको भ्रममा नपर्नुस्, यिनीहरूसँग आज सत्ता छ, शक्ति छ, जस्तो सुकै चिजको पनि यिनीहरूले दुरुपयोग गर्न सक्छन्, दुरुपयोगका पछाडि नलागौँ, एउटा नेपाललाई समृद्ध बनाउने भिजन बोकेको केपी ओली जस्तो एउटा दूरदर्शी, अध्ययनशील र विश्वमा एक खालको लिडरसिपलाई आइडेन्टिटी गराउन सक्नु भएको एउटा योग्य अध्यक्षको नेतृत्वमा भएको पार्टी नेकपा एमालेलाई सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। हस्, यहाँले व्यस्तताको बिचमा समय दिनुभयो, जनताको प्रश्नमा सहभागी भइदिनुभयो। यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, अहिले छुट्टिन्छौँ। आदरणीय दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो रविन्द्र ओझा, नेकपा एमालेको विज्ञान प्रविधि विभागका केन्द्रीय सदस्य हुनुहुन्छ, एकजना युवा उद्यमी। आजको संवाद सुनिसकेपछि विज्ञान प्रविधिको निर्वाचनमा प्रयोगका बारेमा जानकारी लिन यहाँहरूलाई पक्कै मद्दत पुग्यो भन्ने हामीलाई विश्वास छ। नेकपा माओवादी केन्द्र, अरू पार्टीहरू जस्तो नेपाली कङ्ग्रेस, अब नयाँ पार्टीहरू भनौँ, सबैजनाले यो अन्तर्वार्ता हेरेपछि यहाँहरूले आफ्नो वेबसाइट चाहिँ पक्कै अपडेट गर्नुहुन्छ कि भन्ने पनि आशा छ। नेकपा एमाले चाहिँ रियल टाइममा अपडेट गरेको छ, तर अरू पार्टीले गरेनन् भनेर आजका अतिथिले व्यक्त गर्नुभएको थियो। यदि यस्तो हो भने त विज्ञान प्रविधि हामी पछाडि पऱ्यौँ, युवा पुस्ताका निम्ति हामीले जे सपना देखेर बाँड्दैछौँ आज त्यो लागू भएन आजका दिनमा भने भोलि त्यो घोषणापत्र व्यवहारमा कसरी कारण हुन सक्ला? यी प्रश्नहरू फेरि पनि जन्मिन सक्छन्। भन्न खोजेको, नेपाली राजनीतिले विज्ञान प्रविधिको उपयोगद्वारा नेपाली समाजको समृद्धि अगाडि बढाउन खोजिरहेको छ, यो आज कसरी सम्भव भयो भन्ने कुराका पछाडि थुप्रै कारणहरू छन्। नेपाली समाज बाध्यताले पनि अगाडि बढेको छ, किनकि विज्ञान प्रविधि विश्वमा आज फैलिरहेको छ, उचाइमा गइरहेको छ, नयाँ भन्दा नयाँ प्रविधिहरू आइरहेका छन्, जसले हामीलाई निल्दै गएको छ, हाम्रो पछौटेपनलाई खाँदै गएको छ, हामी बाध्य पनि भएका छौँ। अर्को कुरा, आज मेरा अतिथिले व्यक्त गरे जस्तै हाम्रो सफ्टवेयरमा, हार्डवेयरमा विभिन्न क्षेत्रमा काम भएको छ, राज्यले पुँजीकरण चाहिँ गरेको छैन। यो पुँजीकरण गर्न जरुरी छ। सकारात्मक आँखाले हेर्ने हो भने आगामी सत्ताले त्यो निर्माण गर्न पक्कै सक्ला, यो गर्नपर्छ, र युवाहरू पनि यतातर्फ अगाडि बढ्न जरुरी छ। आजको संवाद सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।